नमस्कार। यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि मैले मेरा केही माया प्रेम सम्बन्धी मुक्तकहरू लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। आशा छ आज मैले यहाँहरूलाई प्रस्तुत गर्ने मेरा मुक्तकहरू मन पर्ने नै छन्। साथै यहाँहरूको रचनात्मक सल्लाह र सुझावको पनि सदा अपेक्षा राख्दछु। आउनुहोस् अब लागौँ आजका मुक्तकहरूतर्फ। भर्खरै माया प्रेममा चुर्लुममा डुबेका युवा युवतीहरू एकअर्कालाई कहिले भेटौँ कहिले देखौँ भन्ने उत्सुकतामा रहिरहेका हुन्छन्। राति सपनामा पनि एकअर्कालाई देख्ने, विपनामा पनि उनीहरूकै बारेमा सोच्ने, चिठी लेखिरहँ लाग्ने, फोन गरिरहँ जस्तो लाग्ने, मेसेज पठाइरहँ जस्तो लाग्ने, यस्ता उत्सुकताहरूले एकदमै पिरोलिरहेको हुन्छ उनीहरूलाई। जहिले पनि एकअर्काको बारेमा सोचिरहने, एकअर्काकै मनमा सोचिरहने, एकअर्काकै चित्र मनमा आइरहने, उनीहरूकै बारेमा सोच्ने हुने गर्दछ। त्यस्तै युवा युवती बीचमा भर्खरै प्रेम गर्दा हुने अनुभवलाई यहाँहरूमा आज एउटा मुक्तक मार्फत म प्रस्तुत गर्दैछु। अब कस्तो प्रेम रोग लाग्यो एकचोटि नदेखि चित्तै बुझ्दैन। कस्तो प्रेम रोग लाग्यो एकचोटि नदेखि चित्तै बुझ्दैन। तिम्रो बयान गरेर सधैँ कविता नलेखी चित्त बुझ्दैन। कस्तो प्रेम रोग लाग्यो एकचोटि नदेखि चित्तै बुझ्दैन। तिम्रो बयान गरेर सधैँ कविता नलेखी चित्त बुझ्दैन। हरेक शनिबार आउँछौ कौशीमा घाम ताप्ने बहानाले। हरेक शनिबार आउँछौ कौशीमा घाम ताप्ने बहानाले। आफ्नो कौशीबाट तिमीलाई प्रेम पत्र नफ्याँकी चित्तै बुझ्दैन। प्रेम पत्र नफ्याँकी चित्तै बुझ्दैन। माया प्रेममा चुर्लुममा डुबेका जोडीहरू सधैँ सँगै बसौँ भन्ने उनीहरूमा रहर रहेको हुन्छ। कहिले पनि छुट्टिन नपरोस्, चाहे जस्तोसुकै बाधा अडचन आओस् त्यसलाई झेलेर भए पनि सँगै बसौँ भन्ने उनीहरूको चाहना रहन्छ। अनेकौँ कारणले गर्दाखेरि जोडीहरू एक आपसमा छुट्टिनु पर्ने अवस्थाहरू आउन सक्दछ। कहिलेकाहीँ देश परदेशमा जानुपर्ने अवस्था, कहिलेकाहीँ शिक्षाको कारणले गर्दाखेरि, यस्ता विभिन्न कारणले गर्दाखेरि, कहिलेकाहीँ डर र धम्कीका कारणले पनि छुट्टिनु पर्ने हुन्छ। त्यति मात्र नभएर कहिलेकाहीँ मौसमको कारणले पनि छुट्टिनु पर्ने हुन्छ। र यस्तो मौसममा यस्तो अनेकौँ बाधा अडचन आउँदा पनि सँगै रहन पाए भने एकदमै रमाउने हुन्छन् उनीहरू, एकदमै आनन्दित हुने हुन्छन् प्रेमीहरू एक आपसमा जोडिन पाउँदा, भेट्नु पाउँदाखेरि, सँगै बसेर कुराकानी गर्न पाउँदाखेरि। अझ कस्तो पनि हुन्छ भने कहिलेकाहीँ एकदमै चिसो मौसम, झरिलो मौसम, झमझम पानी परेको मौसम, यस्तो विविध मौसमहरूमा पनि व्यक्तिहरूमा जो प्रेममा चुर्लुममा डुबेका छन् उनीहरूलाई अझ आफ्नो प्रेमीसँग सँगै बसेर समय बिताउँ भन्ने लागिरहेको हुन्छ। यस्तै यो मौसमको कारणले गर्दाखेरि सँगै बसौँ भन्ने भावनालाई जोडेर मैले एउटा मुक्तक लेखेको छु। अब यहाँहरूमा आज प्रस्तुत गर्दैछु। झमझम पानी परेको दिन याद आउँछ मायालुको। झमझम पानी परेको दिन याद आउँछ मायालुको। बिर्सु भन्दा झनै बढी किन याद आउँछ मायालुको। झमझम पानी परेको दिन याद आउँछ मायालुको। बिर्सु भन्दा झनै बढी किन याद आउँछ मायालुको। तिमी उता छेउ म यता छु, तिमी उता छेउ म यता छु। यो दूरीलाई घटाउँ भन्छु, भोलि नै जान्छु उनलाई लिन याद आउँछ मायालुको। भोलि नै जान्छु उनलाई लिन याद आउँछ मायालुको। हाम्रो समाजमा कोही व्यक्तिहरू एक्लै जीवन काट्न मन पराउँछन्, तर अधिकांश धेरैभन्दा धेरै मानिसहरू, व्यक्तिहरू एकअर्काको प्रेममा चुर्लुममा डुब्न चाहन्छन्। उनीहरू एकअर्काप्रति माया प्रेम बर्साउन चाहन्छन्। अझ युवा युवतीहरू यसमा अझ अगाडि छन्। भनिन्छ प्रेम नै संसारको सबैभन्दा ठुलो उपहार हो। एकअर्कालाई माया प्रेम गर्न सक्नु, एकअर्कालाई आदर भाव गर्नु, त्यो जतिको राम्रो कुरा कुनै पनि हुँदैन।
प्रेममा चुर्लुम्म डुबेको व्यक्ति उसको जीवनमा अनेकौं उमङ्गले भरिएको हुन्छ भन्छन्। मानिसहरू जो प्रेममा डुबेका छन् उनीहरू निकै रोमाञ्चित रहेका हुन्छन्, सधैँ उनीहरू आफ्नै जीवनमा मस्त रहिरहेका हुन्छन्। यस्तै यस्तै भावनामा समेटेको एउटा मुक्तक यहाँहरूमा आज प्रस्तुत गर्दैछु। अब रङ्गहीन जीवनमा रङ्ग बोकी आयौ तिमी, रङ्गहीन जीवनमा रङ्ग बोकी आयौ तिमी, साँच्चै हो प्रिय उमङ्ग बोकी आयौ तिमी। रङ्गहीन जीवनमा रङ्ग बोकी आयौ तिमी, साँच्चै हो प्रिय उमङ्ग बोकी आयौ तिमी। शान्त तलाउमा ढुङ्गा हाने झैँ अचानक, शान्त तलाउमा ढुङ्गा हाने झैँ अचानक, सत्य सत्य नौलो तरङ्ग बोकी आयौ तिमी, सत्य सत्य नौलो तरङ्ग बोकी आयौ तिमी। आज मैले मेरो मुक्तक सङ्ग्रह गुराँसहरू पलासहरूमा समेटेका केही माया प्रेम सम्बन्धी मुक्तकहरू यहाँहरूलाई प्रस्तुत गरेँ, जुन अवश्य पनि यहाँहरूलाई मन पर्यो नै होला भन्ने आशा र विश्वास लिएको छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै मुक्तकहरू सुन्न हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी मलाई हौसला दिनुहुन्छ भन्ने पनि पूर्ण विश्वास लिएको छु। आगामी दिनहरूमा यस्तै यस्तै मुक्तकहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। आजलाई यति नै।